सीजन टू। इस कार्यक्रम का मुख्य प्राइज ऑफ किरण फैंसी एंड बेबी लैंड बेस शहर प्राइज ऑफ ग्रीनलैंड कॉन्ट्रैक्टिंग एंड क्लीनिंग दोहा कतार विष्णुलाल श्रेष्ठ अध्यक्ष लमजुंग सेवा समाज कतार सह प्राइज ऑफ जयलक्ष्मी सुन चाँदी पसल बेसी शहर दर्पण लेडीज एंड किड्स वेयर बेसी शहर सूर्य शॉटिंग शूटिंग एंड टेलरिंग सेंटर सुंदर बाजार नौ भोटेवनार जय बुद्ध ज्वेलरी बेसी शहर सहयोगी एसपैक उद्योग बेसी शहर सिद्धार्थ ज्वेलर्स सुन चाँदी पसल बेसी शहर लमजुंग डांस श्याम सीजन टू। अब आफ्नो नृत्य प्रस्तुति को लागि आउँदै हुनुहुन्छ सोभिता गुरुङ। सोभिता बहिनी तपाईँ यस्तो मजाले खिलेर फुलेर यस्तो मजाले चाहिँ आफूलाई स्टेजमा प्रेजेन्ट गरिराख्नु भएको थियो नि एकछिन तपाईँको त्यो भावमा म आफै पनि चाहिँ भित्रभित्रै डुबिराखेको थिएँ क्या है। अनि मलाई चाहिँ तपाईँको चाहिँ मन परेको पार्ट भनेको चाहिँ एक्सप्रेसनको पार्ट होइन त्यो शब्दले त्यो दिइराखेको छ तपाईँले अनि मुखबाट चाहिँ मैले तपाईँको हातलाई नै हेरिनँ मैले तपाईँको खुट्टालाई नै हेरेँ तर मैले फेसलाई मात्र हेरिराखेँ क्या तपाईँको त्यो पार्ट चाहिँ त्यो जुन सङ्गीतले दिइराखेको छ नि त्यो फेसबाट दिनु पनि तपाईँको त्यो मुद्रा थियो नि त्यो मुद्रा चाहिँ एकदमै त्यो भावलाई चाहिँ दिइराखेको थियो क्या। र तपाईँको यो डान्सलाई हेर्दाखेरि चाहिँ सब कुरा ठिक छ तपाईँको होइन हातको क्लियरेन्स खुट्टाको होइन अनि टाइमिङमा त्यो ठिक छ होइन अझै यसलाई पनि अझै तपाईँसँग त्यो पोटेन्सिलिटी छ कि यसलाई अझै फिनिसिङ गरेर अझै फास्ट बिटमा गर्ने पोटेन्सिलिटी तपाईँसँग छ है
तपाईँको आफ्नो कोरियोग्राफरलाई आफ्नो टिचरलाई तपाईँले चाहिँ यो भन्नुहुन्छ अझै योभन्दा पनि टप लेभलमा चाहिँ मलाई चाहिँ अपलिफ्ट गर्नु भनेर चाहिँ तपाईँले भन्नुहोस् कि किनकि तपाईँसँग त्यो पोटेन्सिलिटी छ है अनि कहाँनिर भन्दाखेरि मलाई चाहिँ अलिकति खड्केको चाहिँ तपाईँले चाहिँ नि त्यो फुल भन्ने बेलामा यो बनाउनु भयो होइन यो बनाएर तपाईँले क्यामेरा यता हेर्नु यो गर्नुभएको भए धेरै राम्रो हुन्छ तपाईँले हातको चाहिँ यो बनाउनु भएछ उतापट्टि कर्नरमा गएर होइन यो गर्नुभयो तर यता मात्रै हेर्नु भएको यो उसलाई पनि के भन्छ चरालाई पनि हातलाई हेरेर होइन हातलाई हेरेर फेरि यतापट्टि हेरेर चाहिँ त्यो गरिदिनु भएको भए एकदमै खतरनाक आउँथ्यो होइन तर जे होस् ओभरअल पर्फर्मेन्स तपाईँको दामी छ बेस्ट अफ लक अब आफ्नो नृत्य प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ अनिसा अधिकारी भोटेओडादेखि अनिसा अधिकारीजी गीत चाहिँ हुन्छ नि चड्के है कस्तो फास्टिङ अहिलेको चाहिँ यो चल्तीको गीत भनौँ न लोकगीतहरू पनि केही पपुलर पनि भएको गीतमा आफूले प्रस्तुत गर्नुभयो गीत चाहिँ मजाको नाच पनि खुब बडा इनर्जी लगाएर नाच्नु भएको छ त्यो इनर्जीको एक्सलेन्ट छ त्यो इनर्जी लेभल तर त्यो इनर्जी सँगसँगै त्यो गीतहरूमा चाहिँ बग्नुपर्ने टाइमिङहरू फिनिसिङहरू हुन्छ नि त्यहाँ स्टेपहरू आफूले प्रस्तुत गर्नुपर्ने कुरा अलिकति कमी हो कि जस्तो देखिरहेको छ त्यही रिपिट रिपिट भइरहेको कुराहरूलाई अलिकति त्यो गीतमा पनि अलिक चट्ट चट्ट काटिएर गऱ्यो भने एकदम राम्रो देखिन्छ होइन समग्रमा प्रस्तुत राम्रो छ अब रिजल्ट हेर्दै जाउँ कस्तो हुन्छ छोड़ी
प्रस्तुत गरिसक्नु भएको छ। अब हामी जाँचतर्फै राख्छौँ। सन्जु गुरु बहिनीको डान्सलाई हेर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ भन्न मन लागेको कुराहरू, तपाईँले त्यो फर्स्ट बिटमा उठाउने बेलामै त्यो झ्याङ आएको छ नि होइन, त्यो बिट तपाईँको अगाडि क्यामेरा छ, तपाईँको अगाडि अडियन्स छ, मास छ होइन, तपाईँले त्यो कुरालाई पनि एकदम ध्यानमा राख्नुपर्छ क्या। तपाईँले स्टेजमा चाहिँ पर्फर्म गरिराख्नु भएको छ, फर्स्ट बिट त्यहाँबाट स्टार्टिङ भइसकेको छ, त्यहाँनिरबाट त्यो ढ्याङ आएको छ, तर त्यो फर्स्टलाई तपाईँले छोडेर सेकेन्डबाट चाहिँ तपाईँ उठाउनु भयो, त्यो म्युजिकमा तपाईँले केही गरिदिएको भए अह भनेर त्यो केही हुन्थ्यो, त्यहाँनिर केही न केही एउटा शक्ति त्यहाँनिर ऊर्जा हुन्थ्यो है। अनि त्यसपछि त्यो ढ्याङ गरेर केही एउटा आफ्नो केही लिएर आएर चाहिँ पोस्चरहरू राखिदिनु भएको भए धेरै राम्रो हुन्थ्यो। अनि त्यसपछि गएर कहाँनिर चाहिँ स्टेज कभरिङ गर्नेदेखि एकदम राम्रो छ बहिनीको होइन, आफ्नो चाहिँ ज्यान ज्यानको चाहिँ फ्लेक्सिबिलिटी एकदम ठिक छ, एक्सप्रेसन अलिक डल छ है, लिपसिङ पनि डल छ। र चाहिँ मलाई भन्नु मन लागेको कुरा चाहिँ 1 2 3 4 आएको छ, 1 2 3 4 1 2 3 4 5 आइसकेपछि त्यो तिरिरि आइरहेको छ, त्यो म्युजिकलाई फेरि तपाईँले छोड्नु भएको छ, अनि फेरि अनि त्यो यानी माया के माया झ्याउरे भनेर आइराखेको छ होइन, त्यो झ्याउरे नाच नाच्ने बेलामा चाहिँ कस्तो हुन्छ, यानी माया गर्दा कस्तो हुन्छ है, अनि त्यो स्टेपलाई त्यो बिटिङलाई पनि तपाईँले चाहिँ यो क्यामेरा अगाडि तपाईँले क्याचअप गरिदिनु भएको भए, क्याप्चर गरेको भए एकदम राम्रो हुन्थ्यो, हामीहरूले डान्सरहरूले चाहिँ एकदमै बुझ्नुपर्ने कुराहरू है, यो कुरालाई चाहिँ ध्यानमा राख्नु होला। अल द बेस्ट, रिजल्टको लागि वेट गर्नु होला है त। अब आफ्नो नृत्य प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ युरेश तामाङ। युरेश तामाङ खुदीदेखि आफूलाई यो राउन्डमा प्रवेश गराउनु भएको थियो होइन, एउटा
अनुजले भने जस्तै आमालाई सम्झेर गीत त्यस्तै थियो होइन, भाव फिलिङ्समा डुब्नु पर्ने डुब्ने प्रयास गर्नुभयो होइन, गीतमा भोग्ने प्रयास गर्दा कहीँ कतै अलिकति त्यो हुन्छ नि एक्सप्रेसन, यसमा बडी डुब्नु पर्ने के भने फेस एक्सप्रेसन, बडी ल्याङ्ग्वेज, किनभने गीतलाई हामीले बडीबाट देखाउनु पर्ने हुन्छ, त्यो कुराहरूमा कहीँ कतै अलिकति अल्झिरहेको हो कि, एउटा स्टोरी टेलिङ हो नि त, आमालाई सम्झेर स्टोरी एउटा बनाइरहेको छ, त्यो कुराहरूमा अलिकति कहीँ कतै चिप्लिन खोजिरहेको, कहीँ कतै फेरि त्यसले क्यासअप गरिरहनु भएको पनि छ होइन, जस आफूलाई प्रस्तुतिमा निखार ल्याउने कोसिस गर्नुभएको छ, अल द बेस्ट रिजल्ट गर्दैछ मेरो। अब आफ्नो नृत्य प्रस्तुतिका लागि आउँदै हुनुहुन्छ अनुष्का प्रधान। हेलो अनुष्का, तपाईँले जुन नेपाली फर्ममा गर्नुभएको छ डान्स होइन, एकदम राम्रो छ, ठिक छ, स्टेज कभरिङ मजाले गरिराख्नु भएको छ होइन, जुन तपाईँको लेभल छ, तपाईँको जुन एज छ है, तपाईँको जुन स्टेज छ नि, त्यो मातहतमा चाहिँ तपाईँले एकदम राम्रो गरिराख्नु भएको छ होइन, सबै कुराहरू ठिक छ, अझै त्यो गीत गाउने बेलामा पुतली जस्तै भएर चाहिँ गीत गाउने है, अनि स्टेपहरू पनि क्लियर गर्ने, अनि अलिकति उफ्रेर क्या है, शरीरमा चाहिँ एक्सप्रेसन लिएर आएर इनर्जी लेभल लिएर आएर चाहिँ डान्स गर्नुपर्छ ल। अहिले चाहिँ सरले चाहिँ नानी अनुष्कालाई चाहिँ यही भन्छु है त, हवस् ठिक छ। Lamsung Dance Jam Season 2 A
यस कार्यक्रमका मुख्य प्रायोजक किरण फेन्सी एन्ड बेबी ल्यान्ड बेसी सहर, प्रायोजक ग्रिनल्यान्ड कन्ट्राक्टिङ एन्ड क्लिनिङ दोहा कतार, विष्णुलाल श्रेष्ठ अध्यक्ष लमजुङ सेवा समाज कतार, सह प्रायोजक जयलक्ष्मी सुन चाँदी पसल बेसी सहर, दर्पण लेडिज एन्ड किड्स वेयर बेसी सहर, सूर्य सर्टिङ सुटिङ एन्ड टेलरिङ सेन्टर सुन्दर बजार 9 भोटेओनार, जय बुद्ध ज्वेलरी बेसी सहर, सहयोगी एसपेक उद्योग बेसी सहर, सिद्धार्थ ज्वेलर्स सुन चाँदी पसल बेसी सहर, लमजुङ डान्स च्याम्प सिजन 2।